चाहिँ अहिले धेरै बालबालिकाहरूमा देखिरहेको ह्यान्ड फुट माउथ डिजिजको बारेमा. ह्यान्ड फुट माउथ डिजिज चाहिँ एक किसिमको सरुवा रोग हो र कोक्साकी भाइरसले गर्दाखेरि हुने गर्छ र विशेष गरी 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूमा चाहिँ यसको संक्रमण धेरै देखिन्छ. यो सर्ने भनेको चाहिँ विशेष गरी डाइरेक्ट स्किन टु स्किन कन्ट्याक्टबाट पनि सर्ने गर्दछ र जुठोको खानेकुरा खाएर पनि यो एकपल्ट अर्को व्यक्तिमा सर्ने हुन्छ. यसको सिम्टम्स भनेको चाहिँ सुरुको 2-3 दिनसम्म चाहिँ हल्का फुल्का फिभर आउँछ र साथसाथै बच्चाहरू इरिटेबल हुने झिझाउने गर्न सक्छ भने जेनरली दोस्रो दिनदेखि चाहिँ बालबालिकाको हातमा खुट्टा र मुखमा चाहिँ रातो बिबिराहरू देखिन्छ जुन चाहिँ पेनफुल हुने गर्छ जेनरली र कसै कसैमा चाहिँ चिलाउने पनि हुन सक्छ. र विशेष गरी मुखमा चाहिँ यस्तो बिबिरा आयो भने चाहिँ बच्चाले चाहिँ खाना छोड्छ र मुखबाट रियाल काट्ने खाना कम खाने भएर बच्चा कमजोर हुँदै जाने र शरीरमा चाहिँ डिहाइड्रेसन हुने खतरा चाहिँ रहने गर्दछ. अब यस्तो भयो भने चाहिँ यहाँले बालबालिकाको हेरचाह कसरी गर्ने त? सबैभन्दा पहिला त यहाँ आफ्नो बालबालिकालाई यहाँले चाहिँ स्कुल नपठाई घरमै राखेर उपचार गर्नुभयो भने चाहिँ अरू बालबालिकामा चाहिँ भाइरसको ट्रान्समिसन हुनबाट रोक्न सकिन्छ. साथै ज्वरोको लागि र दुखाइको लागि चाहिँ यहाँले प्यारासिटामोल आइबुप्रोफेन खुवाउन सक्नुहुनेछ भने प्रशस्त झोलिलो खानेकुराहरू खानदिनु होला. यदि यहाँले तातो कुरा, पिरो कुरा, नुनिलो कुरा र अमिलो कुरा खुवाउनुभयो भने चाहिँ यसले मुखको जुन पेन छ पेनलाई झन् बढाउँछ र बच्चाले झन् खाम खाने गर्छ. यस्तोमा चाहिँ हामीले चाहिँ झोलिलो कुरा र विशेष गरी गुलियो कुरा र चिसो कुराहरू फ्रिजमा राखेको कुराहरू आइसक्रिमहरू जुसहरू खानको लागि नै हामीले धेरै इन्करेज गर्छौँ. यसले चाहिँ दुखाइ कम गर्छ र बच्चालाई धेरैभन्दा धेरै खानेकुरा खानको लागि इन्करेज गर्छ, दुखाइ पनि कम हुन्छ. र विशेष गरी चाहिँ डाबरहरू आएको ठाउँमा चाहिँ यहाँले एकदम सरसफाइमा ध्यान दिनुपर्छ, यसमा इन्फेक्सन नहोस् भनेर चाहिँ ख्याल गर्नु होला. र यो भाइरसको इन्फेक्सन हो र जेनरली यो चाहिँ 10 दिनदेखि 10 दिनभित्रमा यो पुरै क्लियर भएर जाने गर्दछ. जथाभावी रूपमा एन्टिबायोटिकको प्रयोग नगर्नु होला र डक्टरको परामर्श अनुसार नै यहाँले उपचार गर्नुभयो भने यो कुनै नयाँ इन्फेक्सन पनि होइन, यो कुनै जटिल इन्फेक्सन पनि होइन, बिस्तारै कम भएर जाने गर्दछ.